भडागढी सिमसार क्षेत्र अहिले राष्ट्रिय वनको परिभाषाभित्र राष्ट्रिय वन क्षेत्र हो। राष्ट्रिय वन क्षेत्रको व्यवस्थापन चाहिँ प्रदेश सरकारको मातहतमा छ। यसरी पनि स्थानीय सरकारले त्यहाँ चाहिँ ठेक्का लगाउने अथवा त्यसलाई व्यवस्थापन गर्ने चाहिँ कानुनी रूपमा चाहिँ मिल्ने चाहिँ देखिँदैन। यसरी चाहिँ प्रदेश सरकारको क्षेत्र अधिकारभित्र भएर अर्को अब यो घोडाघोडी ताल चाहिँ जुन सिमसार क्षेत्र छ त्यो चाहिँ विश्व सम्पदा सूचीमा रामसार साइडमा परेको क्षेत्र हो। रामसार साइडमा परेको क्षेत्रमाथि त्यसलाई व्यवस्थापनको लागि त्यहाँ जे जति एक्टिभिटीहरू गरिन्छ जस्तो सरसफाइका कार्यहरू अथवा पानी थप्ने पानीको क्षेत्र घटाउने लगायतका कुनै पनि क्रियाकलापहरू यदि गर्नु पऱ्यो भने हामीले चाहिँ हाम्रो निर्णयले अथवा नेपाल सरकारको निर्णयले यो गर्न चाहिँ मिल्दैन। किनभने रामसार सूचीको सूचीकृत भएको चिजको जैव विविधताको हिसाबले जुन सूचीकृत भएको छ त्यसलाई त्यो माथिल्लो लेभलबाटै तपाईँ अन्तर्राष्ट्रिय मान्यता पाएको हुनाले अन्तर्राष्ट्रिय रूपमै त्यसको चाहिँ हामीले चाहिँ अनुमति लिएर मात्रै त्यसको कामहरू गर्न सकिने हुन्छ। अनि त्यहाँमा चाहिँ बन्ने त्यो जो पर्यटन बोर्डले लगानी गर्ने भन्दैछ त्यो चाहिँ अब गर्न पाएन भने तपाईँले चाहिँ के त्यो जानकारी थाहा पाएको छैन। पर्यटन बोर्डले त्यहाँ चाहिँ भौतिक संरचना बनाउने तालमा अथवा डुङ्गा चलाउने भन्ने विषयमा मलाई चाहिँ त्यस्तो खालको चाहिँ जानकारी छैन। अब जहाँसम्म पर्यापटकीय हिसाबले त्यो ठाउँ महत्त्वपूर्ण भएको हुनाले अब नगरपालिकाले पर्यटन सम्बन्धी अब किनभने पर्यटन भनेको सिमसार क्षेत्र बाहिर गाउँ क्षेत्रमा पनि पर्यापटकीय क्षेत्र हुन सक्ने हुनाले आफ्नो पालिकाको पर्यटकलाई नगरपालिकाको पर्यटन बोर्डले त्यहाँ पर्यापटनको पूर्वाधार को योजनाको कुरा गुरु योजनाको कुरा जहाँसम्मको विषय छ मैले स्पष्ट रूपमा थाहा पाएको विषय त होइन। तर अब नगरपालिकाले आफ्नो नगरपालिकाभित्र पर्यापटनको विकास गर्नको लागि कस्तो हाम्रो योजना के हुने हामीले कति पर्यटक ल्याउने कस्तो कस्तो हाम्रा गन्तव्य पोइन्टहरू हुन सक्छन् भनेर त्यसको मास्टर प्लान बनाउनु योजना बनाउनु स्वाभाविकै विषय हो। र अब पर्यापटकको हिसाबले वन क्षेत्र मात्रै नभएर त्यसलाई समेटिएर गाउँ क्षेत्र अब त्यहाँको होमस्टेको कुरा होला त्यस्ता पोइन्टहरू होला त्यही हिसाबले चाहिँ उहाँहरूले चाहिँ बनाउने विषय होला भने अब वन क्षेत्रको भित्रको पर्यापटनको कुरा गर्नुपर्दाखेरि तत्त्व निकायहरूबाट त्यहाँको अनुमति लिनुपर्ने कुराहरू सायद उहाँहरूको गुरुजनाहरूले समेटेर त्यसरी गुरुजना बन्ने विषय होला। अब पूर्वाधार विकासकै लागि चाहिँ सिमसार क्षेत्रभित्र जुन रामसार साइडमा सूचीकृत भइसकेको छ त्यहाँ पूर्वाधार विकासको लागि भौतिक संरचनाहरूमा खर्च गर्न अथवा त्यहाँ त्यस्ता किसिमको कामहरू मैले अहिले भनिसकेँ। अब यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त सूचीकृत भएको ठाउँ भएको हुनाले त्यसरी गर्न चाहिँ मिल्दैन।